टुकुचा त अहिले भेटिएछ, टुकुचा भेटिँदै गर्दा यो चाहिँ बालेन्जीलाई ठुलो चुनौती हो। सबै कुरा अदालत गर्ने, हाम्रो महानगरकिन चाहियो, हाम्रो ओडाकिन चाहियो, हाम्रो विभिन्न निकायकिन चाहियो, त्यो सबै कुरा तर्साएर हुन्छ। अहिलेसम्म जे गरेका थियौँ तर्साएको थियौँ, मान्छे मारेका थियौँ, काटेका थियौँ, त्यही गरेर अहिलेसम्म चलेका थियो, यति वर्ष खायौँ यसरी अझै पनि खान सक्छौँ भन्ने त्यो सपना देखेर दिवा सपना आयो। अब त्यो युग गइसक्यो, अब त्यसपछि यो अगाडिको हामीले सिसा भएको ठुलो बिल्डिङ देखिरहेछौँ हजुर, होइन, खोला मिचेर यत्रा घर बनाएर अहिलेसम्म कति असुलो पुरा गरेर खाइसके ल हेर्नुहोस् है, धरतीमा धरतीमाथा माथिको कति ठुलो अत्याचार हजुर, त नभत्काइ हुँदैन नि, यो त भत्काएर हराभरा बनाउनु पर्छ नदीलाई, र त्यसपछि करिडोर दायाँ बायाँ बाटो बनाउनु पर्छ। यो चाहिँ भोलि हाम्रो सम्पदा यी बचाएर हाम्रो भोलिको सन्ततिलाई हामीले हस्तान्तरण गर्नुपर्छ। यो अहिलेसम्म अपराधीहरूले जे जे गरे, शासन सत्ता चलाए 46 साल पछाडि, र त्यसको अब एकैपटक त्यसको चाहिँ अत्याचारको अब यो अति भएपछि के हुन्छ, विस्फोट हुन्छ। यो विस्फोट भएको छ, सुरुवात भएको छ, अब यो राम्रो कामको सुरुवात हो। अदालतै छैन कि अब छोड्दिउँ, त्यो सर्वोच्च हामीले अदालत नै मान्ने, अब त्यहाँ एमाले काङ्ग्रेस माओवादीका मान्छेहरू होइन कार्यकर्ता छानेर लगेर वकिल त्यहाँ चाहिँ न्यायाधीश राखेर त्यहाँ तिनीहरूले चाहिँ जे भन्छन् त्यही हामीले गर्नुपर्छ भन्ने छ। प्रधान न्यायाधीशलाई होइन बाहिरबाट चाहिँ ढोकामा तालचा लगाएर होइन जसरी चाहिँ नजरबन्दमा राखेका छन्, यसले जो गम्भीर परिणाम निम्ताउँछ र त्यो परिणाम यिनीहरूले भोग्नुपर्छ, त्यसले कहाँ कहाँ पुर्याउँछ, कला के हुन्छ भन्न सकिन्न। फेरि तपाईँले चोरेन्द्र शमशेरलाई सपोर्ट गरिरहँदा यो पनि एमालेको पार्टीको रहेछ अनि त्यसरी कुरा गरिरहेछ भनेर जनताहरूले बुझ्न सक्छन् नि? होइन होइन, त्यसरी बुझ्नै भएन, म त जे हो त्यही भनिरहेको छु, जे सत्य हो होइन। यसको मतलब चोलेन्द्र शमशेर इमान्दार हुन्? चोलेन्द्र शमशेर राम्रो नराम्रो मैले भनेकै छैन, अहिले मैले त पद्धतिय कुरा गरेको छु, मैले त पद्धतिका ऐनका कानुनका कुरा गरेको छु। संसद मरिसकेपछि तपाईँ संसद मरिसकेपछि त्यसले ल्याएका विधेयक दुनियाँ थरी कुराहरू चाहिँ मर्दैनन्, तिनी जीवित रहन्छन् कहीँ नभएको इतिहासमा। यो चाहिँ म यसरी बोल्दैछु, अदालतको जे आदेश आए पनि यहाँ दसौँ तला भएका बिल्डिङहरू, ब्याङ्कहरू र विभिन्न यिनलाई हान्दै जाने हो, हान्दै जाने हो, यसलाई छोड्नै हुँदैन। पहिलो गर्थ्यो भने कारवाही गर्ला नि त महानगरलाई, महानगर प्रमुख के कारवाही गर्छ, बालन शाहजीलाई अदालतले के कारवाही गर्छ, जनताका सामु के गर्न सक्दैन यिनीहरू? यिनीहरू पार्टीका हुन् प्रत्येकका, त्यहाँ पनि मत विभाजन हुन्छ न्यायालयमा पनि, पार्टीका मान्छे छन् त्यहाँ, अनि बालनका त मान्छे छैनन् होला नि त, बालनका मान्छे किन छैन, राम्रो काम गर्ने मान्छे जहाँ पनि छ। अदालतको आदेश विपरीत फेरि काम गर्यो भनेदेखि फेरि विरोधीहरूले जसरी अहिले चोलेन्द्र शमशेरको पक्षमा यहाँले वकालत गर्दै हुनुहुन्छ, अर्को फेरि समूह खडा होला नि त विरुद्ध, यसले यसले कसै केही केही गर्न सक्दैन। अब चाहिँ तपाईँको अनामनगरको देखियो नि, क्विन्स कि के भन्ने होटेलको रेस्टुरेन्ट गयो, अब त्यहाँ समिक समथिङ के कुरा गाईको घरमा होइन, एउटा नेभी सङ्घको केटाले दादागिरी गरेर, सापकोटा भन्ने केटाले त्यहाँ दादागिरी देखाएर वर्षौँसम्म भाडा नतिरेर अर्काको घरमा त्यहाँ लाखौँ भाडा आउने ठाउँमा भाडा नतिरेर अहिलेसम्म दादागिरी गरेर बसिरहेको थियो होइन। ओडाले गएर चाहिँ भाडा तिर आफ्नो व्यवसाय गरेर नानी छोडिदेऊ भन्दाखेरि अटेर गऱ्यो, हान्दियो गएर हान्नु परेन, जे मन लाग्दै गर्न पाइन्छ भने। तपाईँले चाहिँ के देख्नुहुन्छ त, अहिले चाहिँ टुकुचा खोलाको विषय अलिकति चर्चित भइरहेछ र यो विषय आएको, तपाईँ चाहिँ महानगरमा यस्ता कुकृति यस्ता कुकामहरू चाहिँ के देख्नुहुन्छ त? यहाँ भनी सम्भव छैन अहिले त, यहाँ अहिले एकछिनमा कुरा गर्न सकिँदैन, सम्भव भएको बताइदिनु न त एकदम। यस्ता त अब चाहिँ यहाँ त टुकुचा खोलादेखि लिएर नदी नाला र के अरे चाहिँ हाम्रा सरकारी जग्गाहरू, सरकारी जग्गामा ठुला ठुला पेट्रोल पम्प बनाएर होइन पार्टी प्यालेस बनाएर पैसा हालेको कुरा देखियो होइन, 16 नम्बरमा अस्ति देखियो हामीले होइन। अब यता चाहिँ अहिले तपाईँहरूलाई म एउटा ध्यान केन्द्रित गराउन चाहन्छु, 4 नम्बरमा 4 नम्बरको अध्यक्ष एउटा अध्यक्ष दिनेश महर्जनको ठाउँमा धेरै काम भएको छैन होइन, महानगरको निर्देशनअनुसार जो चाहिँ निर्णय भएको छ कार्यपालिकाको, त्यो बमोजिम त्यहाँ चाहिँ धेरै अपराध भएको छन्, त्यहाँ चाहिँ खोलामाथि घर यस्ता कति छन् कति छन्, कुन खोला यही टुकुचा पर्छ त्यहाँ पनि, यही टुकुचा माथि घरै घर छन् त्यहाँ। अनि जोडीबुटीमा आज महानगरको दोजर गएको स्थानीयले एउटा अध्यक्षको संलग्नतामा दोजर नै भगाइदिए अरे नि त, त्यस्तो खालको कुरा सुनिरहेको छ, यस्तो त अपवादमा हुन्छ, केही फरक पर्दैन। तपाईँ चाहिँ के आज नभए भोलि तपाईँ चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ, अब अदालतको त आदेश आयो, अब चाहिँ बालेन्द्र शाहजीलाई के चाहिँ तपाईँले सुझाव दिन चाहनुहुन्छ? निरन्तर अगाडि बढ्दै जाने, यो चाहिँ हात्ती चाहिँ लम्काउँदै गर्छ। यो हिजो अस्तिको कुरा हो, एक दुई दिन अगाडिकै कुरा होइन, यहाँ टुकुचा विभिन्न ठाउँमा भेटिरहेको छ, यो भेटिरहेसम्म यो बिचमा पर्ने घरहरू फाल्ने भन्ने कुरा थियो, अन्त सर्वोच्चले स्टे अर्डर नै दिइसक्यो नि, अब यो घरहरू अहिले नफाल्नु भनेर। मैले अघि नै मिडियाका साथीहरूलाई भनिसकेँ हजुर, आजदेखि अदालतै छैन हजुर, यस्तो यस्तो संसारमा कहीँ हुन्छ? प्रधान न्यायाधीशलाई अदालतमा छिर्न दिने रे, प्रधान न्यायाधीशलाई नजरबन्दमा राख्ने क्वार्टरमा तालचा लगाएर बाहिरबाट पुलिस तैनात गरेर होइन, र सर्वोच्चका वकिलहरू भन्ने दलालहरू पश्चिमाहरूको पैसा खाएर दलाली गर्ने शम्भु थापाहरू जस्ता दलालहरूको झुन्डले सर्वोच्चमा बसेर रोक्ने, गेटमा प्रवेश गर्न दिँदैनौँ भनेर
यस्तो हुन्छ त्यस्तो अदालत हामीले अदालत मान्नुपर्छ भनिन्छ सर यो बालनलाई रोक्ने सबै कुरा अदालत गर्ने हो हाम्रो महानगरकी चाहियो हाम्रो ओडाकिन चाहियो हाम्रो विभिन्न निकायकिन चाहियो त्यो बालनलाई रोक्ने प्रयास हो त त्यो बालनलाई कसरी रोकेर रोकिन्न यसका पछाडि बोलेर पनि सम्भव छैन यसका पछाडि कुरा गरेर पनि सम्भव छैन बालन यसमा एक शब्द बोल्न पनि हुँदैन महानगर बोल्न पनि हुँदैन आफ्नो काममा निरन्तर लम्किनुपर्छ बोल्नु पऱ्यो हामी जस्ता मान्छेहरू बोल्छौँ के कतैबाट दबाब त आइरहेको छ नि त उहाँलाई रोक्ने प्रयास त भइरहेको छ नि चारैतिरबाट अहिले दबाब भनेर त यो सबै कुरा तर्साएर हुन्छ अहिलेसम्म जे गरेका थियौँ तर्साएको थियौँ मान्छे मारेका थियौँ काटेका थियौँ त्यही गरेर अहिलेसम्म चलेका थियो यति वर्ष खायौँ यसरी अझै पनि खान सक्छौँ भन्ने त्यो सपना देखेर दिवा सपना आयो अब त्यो युग गइसक्यो सर यो खोला चौथो स्थानमा भेटिएको हो भन्नु मैले बुझिनँ यो अहिले यो भोगिरहेको छ यस्तै कति ठाउँमा खनिएको छ चौथो यस्तो मैले त यहाँ देखिया त अब माथि जय नेपालको प्राङ्गण पार्किङ स्थल तेस्रो ठाउँमा होला सायद त्यसपछि लक्ष्मी बैङ्कको भित्र हजुर त्यसपछि यो तेस्रो चौथो चौथो अब त्यसपछि यो अगाडिको हामीले सिसा भएको ठुलो बिल्डिङ देखिरहेछौँ हजुर होइन खोला मिचेर यत्र घर बनाएर अहिलेसम्म कति असुलो पुरा गरेर खाइसके लानुहोस् है धरतीमा धरती माथामाथिको कति ठुलो अत्याचार हजुर जुन खोलामाथि अहिले घरहरू बनाएका छन् हजुर यो घरहरूको नक्सा पास गर्न सरकारले यो अनुमति दिन्छ त यसले अनुमति कसरी लिएका छन् कि छैनन् यो देशमा थाहा छैन यहाँ सबै दर्ता भएको छ भन्ने कुरा आएको छ सबै नक्सा भएका पनि हुन्छन् भन्ने छन् भन्ने मलाई थाहा मतलब के अरे चाहिँ मैले विश्वास गर्दिनँ यहाँ हजुर भएका पनि छन् नभएका पनि छन् कमजोरले बनाएको होला नक्सा पास ठुलाबडाले नबनाएको नै हुनसक्छ अस्ति देख्नुभयो भने जिल्ला अदालत बबरमलको त्यत्रो बिल्डिङको नक्सा पास बनाएन जिल्ला अदालतले भन्छ हामीले चाहिँ नक्सा पासको पैसा दिएको छौँ भवन विभागलाई भन्छ सरकारी बिल्डिङ त भवन विभागले बनाउँछ हजुर त्यसपछि अहिलेसम्म भवन विभागले नक्सा पास गरेर ल्याएको छैन यस्तो अवस्था छ यो नदीमाथि घरहरू यो घरहरू जान सक्छ त यो त आरामसँग यो त नभत्काइ हुँदैन नि यो त भत्काएर हराभरा बनाउनुपर्छ नदीलाई र त्यसपछि करिडोर दायाँ बायाँ बाटो बनाउनुपर्छ यो चाहिँ भोलि हाम्रो सम्पदा यी बचाएर हाम्रो भोलिको सन्ततिलाई हामीले हस्तान्तरण गर्नुपर्छ र तपाईँ हामी युवाहरूको हामीहरूको सबैको यो दायित्व यो अहिलेसम्म अपराधीहरूले जे जे गरे शासन सत्ता चलाए 46 साल पछाडि र त्यसको अब एकैपटक त्यसको चाहिँ अत्याचारको अब यो अति भएपछि के हुन्छ विस्फोट हुन्छ यो विस्फोट भएको छ सुरुवात भएको छ अब यो राम्रो कामको सुरुवात हो यो खोलामाथि बनाएका 10-11-12 तले ठुल्ठुला बिल्डिङहरू घरहरू छ र होइन बालिन्जीको आँट होला त यत्र घरहरू फाल्ने त्यो त आँट नभए यत्रो कामको सुरुवातै भएको छैन त सुरुवात किन गरे त हजुर बच्चा जन्मासी हुर्काउनु पर्दैन बच्चा त जन्मिसक्यो त अब त हुर्काउने हो रोकिँदैन रोकिन रोकिने रोकिनै पर्दैन त यत्रो जनताको सार समर्थन छ ऐन नियमभित्र रहेर कानुनको परिधिभित्र रहेर काम गरेपछि के को डराउनु पर्छ अनि यहाँ त सर्वोच्चले नि स्ट्यान्डर दिइसक्यो नि त अहिले अदालतै छैन कि अब छ दिन त्यो सर्वोच्चले हामीले अदालत नै मान्ने अब त्यहाँ एमाले काङ्ग्रेस माओवादीका मान्छेहरू होइन कार्यकर्ता छानेर लगेर वकिल त्यहाँ चाहिँ न्यायाधीश राखेर त्यहाँ तिनीहरूले चाहिँ जे भन्छन् त्यही हामीले गर्नुपर्छ भनी छ अब यो अदालतको निर्णय अब युवाहरूले माइतीहरूमा बसेर कानुन बनाउँछन् त्यो बमोजिम चल्छन् अब छोडिदिनुहोस् न यहाँ अर्को युगको सुरुवात भयो अब हामीले यसरी बुझ्नु पर्छ केसैमा अगाडि पनि बालिन्जीलाई मुद्दा हालिएको थियो होइन सर्वोच्चले यो यहाँ यो कास्तोको काम नगर्नु भनेर पहिले पनि उहाँले लिखित जवाब पनि दिनुभयो यस्ता चलिरहन्छन् अदालतमा तीन पुस्ता पनि चलिरहन्छन् अदालतमा यो देशका अदालत तिनै हुन् तीन पुस्तासम्म पनि त्यो किनारा भए हुन्न लागे हुन्न मुद्दाको यस्तै छ अहिले हामीले भन्नुपर्दा अलिकति फरक गरेको भने त्यो कुरा रहेन छ किनभने त्यो कुरा मैले मेरो बुझाइ है मैले बुझ्दाखेरि 2021 सालको नक्सामा टुकुचा छ त्यसपछि टुकुचा छैन त्योभन्दा पहिला कहाँ गयो होला त्योभन्दा पहिला थियो टुकुचा त्यसपछि टुकुचा भुमा फिएको सञ्जालमा पऱ्यो त्यसपछि गायब भयो त्यसपछि टुकुचा गायब भयो अब यहाँनिर चाहिँ टुकुचा त अहिले भेटिएछ टुकुचा भेटिँदै गर्दा यो चाहिँ बालनजीलाई ठुलो चुनौती हो हामी आयौँ नि अब हजुरहरू आउनुभयो म पनि आफ्नो काम विशेषले चाहिँ हिँडिरहेको मान्छे बाटोबाट आउनुभयो म अहिले चाहिँ म त्यहाँ कम्पनी रजिस्टर कार्यालयमा मेरो सानो काम थियो टुकुचा हेर्ने भनेर टुकुचा हेर्न भनेर बगाइदा टुकुचा हेर्न भनेर आएको तर यहाँ मैले देख्दै गर्दा टुकुचा त भेटियो तर यो बालेन्द्रीलाई ठुलो चुनौती Thank you.